फागुन 24 गते देशमा 108 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइँदै थियो। नाराहरू लाग्दै थिए, आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाको जीवनस्तर रूपान्तरण। तर यो आवाज सहरी क्षेत्रमा नारामा मात्रै सीमित भयो भन्दा फरक नपर्ला। प्रसङ्ग हो संघीय राजधानी काठमाडौँ उपत्यकाभित्रकै। गत फागुन 24 गते ललितपुरको बडीखेल 4 एक 19 वर्षीय युवती यौन दुर्व्यवहारको शिकार भइन्। घर नजिकैको छिमेकी, त्यसमाथि नाताले मामा ससुरा पर्ने सानो भाइ प्रहरीले उनलाई जबरजस्ती गर्ने प्रयास गरे। शनिबारको दिन भएकाले सरसफाई गर्न र कपडा धुन भनेर साबुन किन्न भनी जानुका प्रहरी मामा ससुरा सानो भाइ प्रहरीको पसलमा गइन्। हामीले पीडित प्रहरीको नाम परिवर्तन गरेका छौँ। होटल समेत सञ्चालन गर्दै आएका प्रहरीको पसलमा साबुन किन्न भनेर जानुका गएकी थिइन्। पसल पुगे लगतै सानुभाइ प्रहरीले निर्माणाधीन भवनमा काम गर्ने मजदुरलाई खाना पस्किदिन जानुकालाई भने। जानुकाले पनि मामालाई सहयोग गर्न भनेर खाना पस्किन प्लेट र कचौरा लिन भित्र पसिन्। सानुभाइ प्रहरी पनि उनीसँगै भित्र गए र कोठामा लगेर हात समाउन थालेपछि जानुका भागेर बाथरुमभित्र पसिन्। तर बाथरुमभित्रै पसेर प्रहरीले उनलाई जबरजस्ती गरेको पीडितले हामीसँग दुखेसो पोखिन्। दालको कचरा लिन्छौ नानी भनेर, अनि दालको कचरा लिँदै कतापट्टि छ भने टोइलेट पछाडि नै छ भन्नुभयो। अनि टोइलेट पछाडि म गएँ, अब दालको कचरा मात्न खोज्दाखेरि अब तानेर लिएर जानुभयो नि कोठामा। कोठामा लिएर जानुभयो, अब यस्तो यस्तो गर्न लायो, अब उहाँले गरौँ भन्नुभयो। अनि यस्तो नगर्नु, अब भान्जी हो, भान्जीको के भन्छ इज्जतमा दाग लाग्छ, नलगाउनु भन्नुभयो। अनि भनी मैले डरले बोल्न नसकेपछि, अब आफूलाई हुन्छ नि, आफूलाई परेपछि कतिको गाह्रो हुँदो रहेछ थाहा भयो है। पहिलोचोटि भएको, अब डर लाएर अब भाग्दा खोज्दाखेरि टोइलेटपट्टि पुगेँ, अब छेकेर अब उतापट्टि जान भ्याएन, अब यतै आएँ। उहाँ दिदीलाई पनि कराएँ, भन्चिच्याएँ, दिदी यहाँ आउनु, यस्तो यस्तो हुन लाग्छ मेरोमा भनेको, अब उहाँले सुन्नु भएन। अब भाग्न त उता भ्याएन, अब उहाँले पनि छेक्नु भयो यसरी हात। अब म यता आएँ, अनि टोइलेटनिर आइपुगेँ, अनि टोइलेटनिर आइपुगेँ, उहाँले धकाल दिनुभयो। धकालिसकेपछि उहाँले चुकुल लाउनुभयो। चुकुल लाएपछि मलाई अब शरीर रङ्गभरि छुनुभयो, अनि हात घुसार्दाखेरि मेरो लुगा पनि च्यातिदिनुभयो उहाँले है। अब त्यो त अब च्यातिसकेपछि त जबरजस्ती नै भयो। घटना लगत्तै छर छिमेक र घर परिवारले थाहा पाएर प्रहरीमा खबर गरे। त्यसपछि ललितपुरको बाँडेगाउँ प्रहरीले आरोपित सानो भाइलाई पक्राउ गरी जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धानका लागि सातोबाटो प्रहरी वृत्त पठायो। अब हामीले आफ्नो तर्फबाट एउटा सबै प्रवाहनहरू सम्पर्कदेखि लिएर अब यो जुन हजुरको यो चस्मदित गवाहहरू हुन्छ नि, जसले यो घटना देखेको मान्छेहरू सबैलाई हामीले यो आदि प्रक्रिया सबै पुरा गरेर जहाँसम्म लाग्छ यो हामीले यो सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अब यो मुद्दा चल्ने हाम्रो मजबुत कार्यालय प्रहरी वृत्त सातोबाटोले चाहिँ यो फाइल मिसिन भोलि तयार पारेर अदालतमा बुझाउँदाखेरि अभियुक्तले चाहिँ यसमा जबरजस्ती गर्ने उद्योग गर्ने धन्दामा चाहिँ हदेसम्मको उसले चाहिँ पाउनुपर्ने सजाय पाउँछ। महानगरीय प्रहरी वृत्त सातोबाटोले पीडितको बयानका आधारमा दोषीलाई अनुसन्धानको लागि हिरासतमा लिएको जानकारी दिएको छ। जबरजस्ती करणी उद्योग मुद्दाको म्याद थप गरी अनुसन्धानको क्रम जारी रहेको र पीडितको मेडिकल रिपोर्ट आएपछि थप अनुसन्धान हुने डिएसपी विनोद सिलवालले बताए। हामीले अहिले चाहिँ तत्काल चाहिँ अब हामीले सबभन्दा पहिला अब पीडितकै भनाइहरू बयानहरू के छ उसको स्टेटमेन्टहरू लिने काम चाहिँ भयो र अहिले उसलाई चाहिँ म्याद थप गरेर हामीले हिरासतमा राखेर अनुसन्धान कार्य गर्दैछौँ र अहिले दोस्रो पटक पनि म्याद थप भइसकेको अवस्था छ। विवाह भएको जम्मा 2 मात्र भएको थियो। घर परिवारसँग राम्रो सम्बन्ध चलिरहेकै थियो, तर अकस्मात सानुभाइ प्रहरी वज्रपात बन्यो जानुकाको परिवारमा। घटनाका कारण सिङ्गो परिवारै यति बेला मानसिक विचलनमा परेको छ। पीडितका श्रीमान सामान्य ज्याला मजदुरी गरेर जीविका चलाउँछन्। पीडितका परिवार र स्थानीयले अपराधीलाई कडा कारवाहीको माग गरेका छन्।
उनीहरूले गाउँका कोही चेलीमाथि यस्ता घटना नदोहोरिउन् भनी दोषीलाई कडा कारवाही गराउन प्रहरीलाई आग्रह गरेका छन्। कानुन चाहिँ नेपालमा धेरै कानुन छ तपाईँको, होइन, अब त्यो कडाभन्दा कडा चाहिँ सजाय चाहिँ उसले भोग्नु पर्छ भन्ने मैले चाहिँ चाहन्छु। आफू पनि सोझो मान्छे, आफू मधुर मान्छे, काम गरेर खानुपर्छ। अब उसलाई त उसले न्याय कसरी दियो, अब न्याय अनुसार कसरी न्याय पाउनुहुन्छ भने त्यही न्याय उसलाई चाहिँ काम कारवाही गर्नु पर्यो। नानी के भयो भनेर सोधेँ मैले, जहिले नानी भन्थेँ, बुहारी त बुहारी नै हो हाम्रो है। अनि उसले चाहिँ नि काकी मेरो बुढालाई फोन गरिदिनु भने फोन मोबाइल मागेको थियो। अनि किन के भयो मलाई भन्नु हुँदैन भने, होइन म मेरै उसलाई भन्छु भन्यो, बुढालाई भन्छु भन्यो, होइन। अनि मैले चाहिँ के भयो भनेर अझै मैले सोध्दैछु, अनि उसले चाहिँ मेरो लुगा च्यात्तियो भन्यो। अनि कसले कसले के भयो भने, ऊ त्यहाँ माथिको मामा कहाँ एकछिन यसो काम गर्न भनेर सहयोग गर्न गएको थिएँ, त्यही भएर उसले मेरो लुगा च्यात्यो, मलाई टोइलेटमा लग्यो भन्यो। अब छिमेकी नाताले हामी त साथी जस्तै हो, होइन, अब त्यस्तो भयो, नसोचेकै भयो। अनि जे होस्, दोषीलाई कडाभन्दा कडा सजाय पाओस्, कानुन बमोजिम, यति चाहन्छु। पछिल्लो समय मुलुकका विभिन्न स्थानमा बलात्कार, अपहरण र कुटपिट लगायत महिलामाथि हुने हरेक प्रकारका हिंसाका घटना बाहिर आउने क्रम बढेको छ, तर न्यूनीकरण भने नभएको अधिकार कर्मीहरू बताउँछन्। पीडकले डर, त्रास र धाक देखाइ अनुचित प्रभावमा पीडितलाई पार्ने भएकाले महिला हिंसाका 20% घटना मात्र सार्वजनिक हुने गरेको सामाजिक अभियन्ताको भनाइ छ। पीडकलाई सजायको व्यवस्था गरिदिने र पीडक केही वर्षपछि सजाय काटेर बाहिर समाजमा आउँछ, फेरि उसले त्यस्तै प्रकारको अभ्यास नगर्ला, त्यस्तो घटना नगर्ला भन्ने कुरा पनि मान्न सकिँदैन। अनि अर्को कुरा चाहिँ पीडितको हकमा चाहिँ केही पनि गरिँदैन क्या। पीडितको हकमा चाहिँ ऊ सधैँ पीडित नै भइरहन्छ, ऊ समाजबाट पीडित हुन्छ, परिवारबाट पीडित भइरहन्छ, र उसको पनि संरक्षणको लागि, उसको भविष्यको लागि पनि राज्यले, सङ्घ संस्थाहरूले, सरकारवालाहरूले चाहिँ केही चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजोसम्म हिंसा सहेर बस्ने महिला अब कम्तीमा हिंसा विरुद्ध बोल्न थाल्नुबाट चेतना वृद्धि भएको त देखिएको छ, तर महिला र पुरुष दुवैको मानसिकतामा परिवर्तन नआएसम्म यौन हिंसालाई कम गर्न सकिँदैन। क्यामेरा पर्सन अधिराज राणाका साथ एबिसी रिपोर्टर सन्तोषी अधिकारी, ललितपुर।